अध्यक्ष नगरपालिका नगर कार्यकारी कार्यालय बलका कैलाली सुदूरपश्चिमले साथमा बोलेछ। मान्य मन्त्रीजी, युवा तथा खेल मन्त्रालय सिंहदरबार कार्यक्रमको विषय ज्ञापन पत्र सम्बन्धमा प्रश्न नम्बर 7 सुदूरपश्चिम सुन्दर नगरी लम्पिचो नगरपालिका नगर कार्यकारीका कार्यालय नेपाल सरकारका माननीय युवा तथा खेल मन्त्री श्री जगतबहादुर सुनार विश्वकर्माजीलाई हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। संविधानको संविधानले प्रदान गरेका संहिता कार्यान्वयन गर्ने मान अठोट सहित सङ्घीय सरकारको युवा तथा खेलकुद मन्त्रालयगण जिम्मेवारी समाधि युवा तथा खेलकुदको क्षेत्रमा असाध्यै स्मरणीय काम गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिने यहाँको कार्यकाल युवा लक्षित कार्यक्रममा पश्चिमको देशले खेलकुद जगतको नयाँ उचाइ प्राप्त गर्नेछ भन्ने अपेक्षासहित गरेका छौँ। वर्तमान परिवेशको वन जिम्मेवारी समय चुनौती र सम्भावनाको बिचमा परिवेशमा हाम्रो बिच आफ्नो महत्त्वपूर्ण समयमा बावजुद नेपाल सरकारको माननीय युवा खेलकुद मन्त्रीज्यूको गरिमामय उपस्थितिले हामीलाई बनाएको छ। माननीय युवा तथा खेलकुद मन्त्रीज्यूको यस गरिमामय उपस्थिति बिच यस लम्बिचुवा नगरपालिकाको खेलकुद क्षेत्रलाई दिगो प्रभावकारी सञ्चालन गरी विकसित गर्नको लागि युवाहरूका तमाम आकाङ्क्षाहरूलाई पुरा गर्न नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट स्वस्थ जीवनको आधार खेलकुद विकास गर्ने लम्बिचुवा नगरपालिकाको मूल आधारलाई सार्थक तुलाउनको लागि आवश्यक बजेट निर्माण गरी तपसित खेलकुद योजनाको सञ्चालन तथा निर्माण गर्नको लागि नेपाल सरकारका खेलकुदको क्षेत्रमा नमुना नगरपालिका बनाउन हाम्रो प्रयासलाई यहाँको विशेष योगदान र अन्य अपेक्षा समेत गरेको छौँ। तपसित 1 लम्बिचुवा नगरपालिका वार्ड नम्बर 3 चिसा पानी स्थित कर्णाली नदीमा वाटर पोल तथा ह्यान्ड बल खेलकुद सञ्चालनको लागि आवश्यक पहल गरिदिन गरी बजेट विनियोजन गरिदिन हुन अनुरोध गर्दछौँ। 2 लम्बिचुवा नगरपालिका वार्ड नम्बर 9 कबड हल निर्माण स्थलमा आधुनिक खालको रमशाला निर्माण गरिदिन हुन अनुरोध गर्दछौँ। 3 लम्बिचुवा वार्ड नम्बर 1 अवस्थित लम्बिबाबु क्याम्पसमा आधुनिक खेल मैदान निर्माण गरिदिन अनुरोध गर्दछौँ। 4 लम्बिचुवा नगरपालिका वार्ड नम्बर 4 अमरपुरमा आधुनिक खेलकुद मैदान निर्माण गरिदिन अनुरोध गर्दछौँ। 5 लम्बिचुवा नगरपालिका वार्ड नम्बर 6 चैनपुरमा खेलकुद मैदान निर्माण गरिदिन अनुरोध गर्दछौँ। साथै युवा रोजगार लक्षित कार्यक्रम नगर क्षेत्रमा करिब 2000 युवाहरूलाई सिमुलक तालिम जस्तै ड्राइभिङ कम्प्युटर लोकसेवाको आयोग तयारी कक्षा लगायत सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिदिन हुन अनुरोध गर्दछौँ। अन्तमा नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय जस्तो गरिमामय जिम्मेवारी बन्द गरी रहँदा यहाँको कार्यकालको सिमुल देशले खेलकुद जगतमा निकै ठुलो फर्को मार्नेछ र यहाँको कार्यकालमा लम्बिचुवा नगरपालिकाको खेलकुद क्षेत्रको विकासमा सहभागिता प्राप्त गर्नेछ भन्ने अभिलाषा राख्दै यहाँको देश समृद्धिको अभियानमा लम्बिचुवा नगरपालिकाका परिवार तथा सम्पूर्ण नगरवासी सदैव सँगै रहने व्यवहार निवेदन गर्न चाहन्छु। धन्यवाद। महादेव गजगे नगरपालिका।